वास्तवमा यो कठिन यात्रामा आफैलाई दुःख दिने यात्रामा हामी हामी सोचमा यो अभियानमा हामी थिएनौँ। धेरै विचार विमर्श गरेर नै हामी चाहिँ यो बाटो तय गरेका हौँ। यो महासङ्घ धर्म बनाउने धर्मको बाटो तय गरेका छौँ। अब यो हामीलाई बाध्यता यो 2072 को संविधानले यो अवस्था ल्याइदियो र यो अवस्था ल्याउनको निम्ति हाम्रा क्षुद्र आर्यन साथीहरूले चाहिँ हामीलाई यो अवस्था ल्याइदिए। होइन, गुरुङकोमा नि त ठुलै समस्या छ सर। यो धर्ममा समस्या छ गुरुङकोमा। एउटा यो पछि घाप्रीवाला छ, एउटा तपाईँको लामावाला छ, बुद्धिस्ट लामा। अब पछि घाप्रीवाला चाहिँ वास्तवमा त्यो बोन चाहिँ त्यो हो, बोन पो। तर अब त्यो बोन पनि वास्तवमा बोन इन्डिजिनियस रहेछ। मैले बोनको यसो कहीँ यो इन्टरनेटमा सर्च गरेर हेर्दाखेरि सुरुमा इन्डिजिनियस, तर त्यो 7औं शताब्दीतिर तपाईँको त्यो यो लामासँग भेट भइसकेपछि अनि त्यो त्यसमा भनौँ एसिमिलेट जस्तो भएछ क्या, त्यो दुईटा त्यस्तो भएको छ। तर पनि त्यहाँ चाहिँ त्यो इन्डिजिनिटीको त्यो तपाईँको ऊ चाहिँ छ त्यहाँ। जस्तो पच्यु घाप्री भनेको त प्योरली तपाईँको इन्डिजिनियस युमा साममा भन्नु र पच्यु घाप्रीहरू भन्नु एउटै हो क्या सर? नै सबैले अब जो साभ्रान्त थिए, राजासँग नजिक थिए अथवा राजनीतिक सत्तासँग नजिक थिए अथवा अहिलेको राजनीतिक अहिलेको अब पार्टीका नेताहरूसँग नजिक छन्, उनीहरूले त हिन्दूलाई चाहिँ अलिकति माया गर्ने भयो अथवा उसको लागि देखाउनको लागि पनि गर्ने भयो। सम्मानहरू उसले पाउने चाहिँ दर्शन भेटहरू त्यो त उसले गुमाउन चाहँदैन। नचाहिसकेपछि उसले समाजको लागि भन्दा पनि उसले आफ्नो व्यक्तिको लागि हेर्दो रहेछ कि अहिले मगरहरूमा ठ्याक्कै त्यही कुरा भएको छ। किनकि उसले चाहिँ मगर समाज कहाँबाट चल्या छ, मगरको ऐतिहासिकता के थियो भन्ने भन्दा पनि आफ्नो कुरा छाँटेर कसरी चाहिँ त्यो आफूलाई मात्रै गर्न सकिन्छ भन्ने कुरामा लागेको कारणले पनि मगरमा धर्मको विवाद भएको हो। सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाऊ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नु भएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। यो खालको ओरिएन्टेसन कतिको जान्छ होला? किनभने मैले अब ओरिएन्टेसन गर्न चाहिँ अब यो महासङ्घहरूले गर्नुपर्ने है। अब यो महासङ्घहरूले खै के गरेर बस्छ, कहाँ बस्छ है। हुन्छ, अब मैले एक दुईवटा कार्यक्रममा उता अब गर्यो, मैले नै गरेको थिएँ यो कुराहरू। तर अब त्यही त, अब ओरिएन्टेसन त यिनीहरू जानुपर्ने मान्छे, अब जो त्यही लाइनमा काम गर्ने मान्छेहरू छन् तिनीहरू चाहिँ अब गर्दैन। अब कतिको के गर्छन् सर, नभए त आफ्नो जस्तो अब लिम्बू तपाईँ याकथुम चोङलुङ छ नि, याकथुम चोङलुङ त्यसरी जानु पर्यो होइन, याखा त्यसरी जानु पर्यो, तमहुला त्यसरी जानु पर्यो, त्यसरी जाने हो नि त हुन्छ नि। अब जस्तो गुरुङहरूको पनि यसपालि धर्मकै कुराहरू बोन लेखाउनु पर्छ भनेर भनिरहेछन्, तर बोन लेखाउनु पर्छ भनेर चाहिँ
मेन स्ट्रिम तपाईँको तमिलले चाहिँ भनेको छैन, अरूले चाहिँ भनिरहेको छ। त्यो यस्तो कन्फ्लिक्टिङ कुराहरू आउँछ। भनेपछि मेन स्ट्रिम भनेपछि त्यो उनीहरूको सङ्घ संस्थाले होइन, अरू सङ्घ संस्था चाहिँ हो, तर त्यो तपाईँको तलको सङ्घ संस्थाहरू। ए हाम्रोमा पनि त्यही हो नि त। हाम्रो याक्थुङ अथवा लिम्बू कम्युनिटीमा आएको प्रब्लम पनि त्यो हो। अब सङ्घ संस्था चाहिँ हाम्रो अब किराँत याक्थुङ चुम्लुङले किराँत लेखौँ भनेको छ, अनि अहिले 1-2 वर्ष भयो त्यो युमा लेखौँ भन्ने चाहिँ पुरा अब चाहिँ होइन तल्लो लेभलमा होइन, जो इन्डिपेन्डेन्ट आफ्नै उनीहरूकै संस्था छ त उनीहरूले चाहिँ युमा लेख्नुपर्छ भनेर चाहिँ बडो चाहिँ ठुलो अहिले के भने अब त्यो समस्या अब भनौँ कि अपर्च्युनिटी भनौँ कि अब त्यो मिसअन्डरस्ट्यान्डिङ भनौँ कि अब त्यस्तो छ। हाम्रोमा पनि त्यही छ क्या। त्यसले गर्दाखेरि हिजो तपाईँलाई धेरै क्वेसन सोधेको कारण पनि त्यो हो। उनीहरूले वास्तवमा अब त्यो जस्तो सरलाई के लाग्छ त्यो किराँत र युमामा, जस्तो सरलाई के लाग्छ त्यो किराँत र युमामा आएको उसमा चाहिँ किराँत भन्ने शब्दहरू, सुब्बा भन्ने शब्दहरू, राया भन्ने शब्दहरू होइन, अनि इभन लिम्बू भन्ने म स्कुल जानुभन्दा पहिले लिम्बू भन्ने हामीलाई थाहा नै हुँदैन नि सर। हामी त बोल्दाखेरि याक्थुङ मात्रै भन्छौँ क्या होइन, अब याक्थुङ मात्रै भन्छौँ। अनि किनभने हामी डेन्स एकदम ठुलो होमोजिनियस लिम्बू कम्युनिटीमा बस्दाखेरि लिम्बू भन्ने शब्द हुँदैन क्या। अनि तिमी लिम्बू भन्दैन क्या, तिमी याक्थुङ भन्छ क्या। अनि लिम्बू भन्ने शब्द नै घुसिँदैन। अनि त्यहाँदेखि अर्को भनेको तपाईँ हामी स्पेसली यो इन्डिजिनियसहरूको सबैभन्दा एकदम इम्पोर्टेन्ट भनेको ओरल टेक्स्ट नै हो। हामी ओरली नै हामी ओरिएन्टेड छौँ र अहिले जे जसो पढेका साथीहरू अब वरपर भएको तपाईँ हामी अब अग्रजहरूले अर्को कल्चरको इन्फ्लुएन्सले गर्दाखेरि त्यो कुरा चाहिँ हाम्रोमा हामी लाद्नु खोज्दाखेरि मात्रै थाहा भएको कुराहरू किराँत भन्ने कुरा चाहिँ मैले कति भने 1990 चाहिँ मैले जागिर पाएँ पाखरीबास एग्रिकल्चर सेन्टरमा। अनि एकजना दिदी हुनुहुन्थ्यो क्या, उहाँले हेमा किराँती भन्यो। फर्स्टचोटि देखेको छ मैले किराँती लेखेको चाहिँ होइन। अनि त्योभन्दा पहिले थाहा थिएन ए राईहरू किराँती रहेछन् भन्ने चाहिँ मलाई लाग्थ्यो। तर त्यति बेला हाम्रो चाहिँ किराँत याक्थुङ चुम्लुङ भन्ने चाहिँ खोलिसकेको थियो। तर तपाईँ हाम्रो ओरल टेक्स्टमा चाहिँ कहीँ पनि लिम्बू पाउँदैन, कहीँ पनि किराँत पाउँदैन, कहीँ पनि राया पनि पाउँदैन। अनि सुब्बाहरू छ नि, त्यो पछि तपाईँ हामीलाई दिएको त्यो टाइटलहरू, त्यो नेमिङहरू, त्यसले चाहिँ हाम्रो रियल आइडेन्टिटीहरूलाई चाहिँ रिप्लेस अथवा डिस्प्लेस गर्यो क्या सर। त्यसले गर्दाखेरि चाहिँ हामी अब म चाहिँ अब कल्चरल स्टडिजको मान्छे भएको हुनाले होइन, एउटा विज्ञ स्कलर भएको हुनाले चाहिँ त्यो कुराहरूलाई अनेस्टली भन्दाखेरि चाहिँ मेरो बुकको इन्ट्रोमा भन्छु, यसरी पनि भनिन्छ। तर हाम्रो आफै कम्युनिटीमा र हाम्रो भाषा र हाम्रो ओरल टेक्स्टमा चाहिँ यी कुराहरू चाहिँ पाइँदैनन्। त्यसले गर्दाखेरि यो बुकमा यी शब्दहरू इन्टरचेन्जेबली अथवा डोमिनेन्टली चाहिँ म यो याक्थुङ भन्ने ऊहरू चाहिँ युज गर्छु भनेर भन्छु क्या सुरुमै बाँधेर। अनि यो अलिकति कम्प्लिकेटेड नोसन छ। अनि अब फेरि अब लिम्बू भनेन भने त्यत्रो लिम्बुवान मागिरहेछन् होइन। अनि हाम्रो मेन स्ट्रिम गभर्मेन्टले लिम्बू भनेर नै अब पुरा चिनाइसक्यो। अनि याक्थुङमा चाहिँ हाम्रो सबैभन्दा अब ओरलमा सबैभन्दाकै मात्रै भएको मात्रै भनौँ न याक्थुङ हो। तर याक्थुङ डकुमेन्ट भएको छैन। अनि त्यहाँदेखि अहिले हामी भन्छौँ लिम्बू चाहिँ अब जहीँ पनि गरेर जस्तो तपाईँको 18औं शताब्दीदेखि यताकोहरूमा मैले पुरानो टेक्स्टहरू चाहिँ डाउनलोड गर्दाखेरि लिम्बू LIMBU अथवा LIMBOO भन्नेहरू चाहिँ गोराहरूले प्रशस्त रूपमा डकुमेन्ट गरेकोहरू पाइन्छ। तर उनीहरूको पर्पस त्यो हाम्रो होइन। अनि अब यो किराँत भन्ने कुरा त एस्युम गर्ने मात्रै हो सर। यो त हामी किराँत थियौँ रहेछ भन्ने एउटा त्यो गेसिङ गेम मात्रै हो त्यो चाहिँ होइन। अब तर अब तर त्यति बेला चाहिँ अब यो हामी हिमालयन बेल्टमा बसेको सम्पूर्ण हामी यो इन्डिजिनस हामी जातिहरू छौँ नि, अब तिनीहरूलाई भनेको हो
या सर्टन ग्रुप कसैलाई भनेको हो, किनभने अब अहिले चाहिँ कतिले क्लेम गर्दैछन्। त्यसले गर्दाखेरि चाहिँ स्पेसली म चाहिँ पिएचडी को डिसर्टेसन अथवा मेरो विद्यार्थी एमफिल र एमए लेख्ने हो भने उसलाई बाई फोर्स चाहिँ म गरेर किराँत लेख भन्न चाहिँ सक्दिनँ सर। तर म याकथुङ लेख भन्न सक्छु, अनि लिम्बू कहाँदेखि आयो भन्न सक्छु, राया कहाँदेखि आयो भन्न सक्छु। हामी लिम्बूलाई फेरि चोङ पनि भन्छ है सर सिक्किममा, टिबेटनहरूले हामीलाई के त्यो भोटियाहरूले चोङ कहाँदेखि आयो भन्न सक्छु, सुब्बा कहाँदेखि आयो भन्न सक्छु। तर किराँत भनेको चाहिँ इट्स भेरी फार, क्या यो फार फेचिड भन्छ नि, एकदम टाढादेखि चाहिँ भएको नभएको चाहिँ ल्याएर आएको पनि हुनसक्छ। तर कम्युनिटीमा फेरि मानिसकेको कुरालाई फेरि तपाईँ हामीले होइन भनेर हाम्रो विद्यार्थीलाई, त यो कुरा तपाईँले मलाई सोद्धा र अरू अडियन्सले सोद्धाखेरि चाहिँ म चाहिँ आफूलाई एउटा प्रोफेसरको रूपमा उभ्याएर हेर्दाखेरि छुट्टै तरिकाले हेर्छु, अनि एउटा कम्युनिटीको हिसाबले छुट्टै भनेर हेर्छु। अनि यो चाहिँ मोर के हुँदो रहेछ भने तपाईँको अडियन्स को हो, कन्टेक्स्ट के हो, सिचुएसन के हो र कुन टाइममा बोल्दैछ, त्यसले धेरै प्रभाव पार्दो रहेछ क्या सर। गाह्रो छ, अप्ठ्यारो छ सर, अप्ठ्यारो छ। अब मैले अहिले म त्यति क्याम्पेनमा लागेको मान्छे त होइन, तर बुझ्दै जाँदाखेरि वास्तवमा किराँत भनेको त किराँतको त प्रत्येक कुराहरू हेर्दै हेर्दै गएपछि सबै हिन्दूसँग जोडिँदै जान्छ कि सर। त्यो सबै मलाई सर सबैभन्दा तपाईँको त यो कुरा होइन कि मलाई किराँत भन्नु, किराँत लेख्नु मलाई केही प्रब्लम थिएन सर होइन। मलाई चाहिँ यो अमेरिकामै है मलाई किराँतहरूको एउटा प्रोग्राम थियो, किराँत धर्मी भन्यो नि, किराँतहरू होइन किराँत धर्मको चाहिँ थियो। अनि मलाई बोलाइयो होइन, एज अ चिफ गेस्ट बोलाएको थियो। अनि गएँ खुसी मान्दै कस्तो रहेछ फर्स्टचोटि देख्न पाइयो भनेर गएँ। अनि तपाईँको प्र्याक्टिसहरू त नि यो मेरो बुढी राई हो होइन, राईको एउटै केही छैन। अब हाम्रो याकथुङ लिम्बूहरूको पनि केही पनि छैन क्या सर तपाईँले भने जस्तो। अनि सबै चाहिँ हिन्दूआइज रहेछ क्या। अनि मैले सोधेँ यो त धेरै हिन्दूसँग मिल्दो रहेछ, किनभने हामी हाई स्कुल पढ्दाखेरि साथीहरूले त्यो के अरे जनै लाउँदाखेरि हुन्छ नि त्यो उनीहरूको प्रोग्राम गर्छन्, के भन्छ व्रतबन्ध, तिनीहरू उनीहरूको बे गरेकोहरू जम्मै मिल्दो रहेछ। अनि त्यो त हाम्रो होइन। अनि मैले यसमा पनि धेरै स्टडी गरेँ क्या। अनि मैले यो स्क्रिप्ट राइटिङ र लिटरेसीको बारेमा चाहिँ मैले याकथुङहरूको अनि मैले स्टडी गरेँ क्या सर। अनि त्यहाँदेखि मैले थाहा पाएँ हाम्रो राणाहरूको पालामा चाहिँ यो हाम्रो यो भन्छ नि फलाम सिंह के भन्छ फाल्गुनन्दलाई चाहिँ त्यो इम्पोज गरेको रहेछ क्या। उसको प्यारालाल उसको कन्टेम्पोरेरीले चाहिँ इदर एक्सिक्युसन भयो कि त उनीहरूलाई ब्यानिस गर्यो, देशबाट देश निकाला गर्यो। अनि उसलाई चाहिँ प्रोटेक्सन गरेर राख्यो। अनि उसले चाहिँ हिन्दू लाइक प्र्याक्टिसेसहरू चाहिँ हाम्रो लिम्बू कम्युनिटीमा चाहिँ सुरु गरेका छ हो त्यो। अनि अहिले अब यो जस्तो गुरुङहरूको पनि त्यही हो नि, बुद्धिस्ट हुने भनेर बुद्धिस्टतिर लागे होइन, हजुर बुद्धिस्ट लामातिर लागे। बुद्धिस्ट धर्म मान्नु त ठिकै छ, त्यो पनि साँच्चै भन्ने हो भने लोकल धर्म त हो नि, एटलिस्ट हाम्रो हिसाबले लोकल धर्म हो। नेपालकै भूमिमा जन्मेको मान्छेको ले सुरु गरेको धर्म, त्यो ठिक छ। तर अब त्यो लामा हुन्छ नि, त्यो बुद्धिस्ट लामाइजमको रुट चाहिँ फेरि तपाईँको हिन्दूमा पुग्छ हेर्नुहोस् है, विचित्र छ। हिन्दूमा पुग्छ किनभने सबै त्यो तपाईँको यो के भन्छ त्यो एस्ट्रोलोजिकल क्यालेन्डरहरूदेखि लिएर सबै बेस चाहिँ तपाईँको त्यो हिन्दूले जुन युज गर्छ त्यही नै हो। किनभने तपाईँको तक्षशिलामा गएर त्यो लिपि नै तक्षशिलामा गरेको भनेर मैले काहीँ पढाएको छु। हजुर हजुर हजुर। त्यसले गर्दा त्यो छ। त्यो भएर वास्तवमा अनि अहिले चाहिँ मलाई चाहिँ वास्तवमा राम्रो चाहिँ के लागेको छ भने युमा हो भने चाहिँ युमा लेख्ने हो भने चाहिँ आदिवासी जनजातिको मोर क्लोजमा पुगिन्छ भन्ने चाहिँ लाग्छ मलाई। मैले पनि असममा युमाहरूकोमा राम्रो मेन्टरिङ गर्ने एडभाइजिङ गर्ने व्यक्तित्वहरू देख्दिनँ होइन। अनि मैले भनेको चाहिँ युमा भनेको त जसले प्रकृतिलाई पूजा गर्छ नि होइन, अथवा तपाईँ हामी चाहिँ यो माटोलाई आमा मान्छौँ नि होइन, जुन त आमा नै तपाईँको के भन्छ युमामा छ हो क्या। किन हामीले चाहिँ मुन्दुमहरूमा युमाले हामीलाई नर्चर गरेको देखिन्छ क्या सर होइन।
तपाईको युमादेखि आएर धेरै हाम्रो मुन्दुममा ओरल टेक्स्टहरुमा चाहिँ छोरी मान्छेहरूले छोरा मान्छे अनि केटाहरूलाई छोरीहरूलाई चाहिँ एभ्री खालको एजुकेसन दिएको पाउँछ अनि अझै पनि अब त्यो मतलब साइन्सले त के भन्छ हैन तर आदिवासीले बुझ्ने साइन्स र वेस्टर्न कल्चरले बुझ्ने साइन्स भनेको आकाश र पाताल फरक पर्छ हिजो अस्तिको मान्छेहरूले मैले कनेक्सन के गरेको युमा मैले देखेँ भन्छ के खुर्मी बोकेको थियो यस्ता थुन्चे बोकेको थियो अनि ऊ चाहिँ यसरी हिँडिराखेको थियो अनि उसले चाहिँ सबै ठाउँमा कहाँ भोको छ कहाँ नाङ्गो छ कहाँ चाहिँ लता कपडा दिनुपर्छ हैन त्यस्तो खालको चाहिँ अहिले अझै पनि गएर गाउँमा सोध्यो भने अब फटाफुट चाहिँ मैले युमा देखेँ भन्ने खालका मान्छेहरू चाहिँ पाइन्छ क्या अनि त्यो हिसाबले तपाईले जुन बताउनु भयो जस्तो मोर क्लोजर चाहिँ जस्तो लिम्बू मात्रै नभएर प्रत्येक आदिवासीहरू जो माटोलाई आमा मान्छ हैन र त्यहीबाट चाहिँ हामी चाहिँ अब सर्भाइभ गरेको छौं भन्छ हैन र युमाले हामीलाई नर्चर गरेको र यो कन्डिसनमा ल्याएको किनभने अझै पनि डिस्पाइट वेस्टर्नको त्यति ओरल के अरे रिटर्न टेक्स्ट र हिन्दूहरूको रिटर्न टेक्स्ट त्यति हुँदा हुँदै पनि हैन तपाई हामीलाई अझसम्म तपाई र म बच्चा हुँदाखेरि हामीले गर्दै आएको हाम्रो समाजलाई शेपिङ गरेको हाम्रो के अरे समाजलाई ओरिएन्ट गरेको कम्युनिटीले गरेको चाहिँ ओरल नै हो क्या त्यसले गर्दा कि अलिकति क्लोजर गइन्छ कि भन्ने चाहिँ मेरो हो तर अब किराँतहरूको पुरा विरोध गरेको नि हैन अब यो बुद्धहरूको नि पुरा गरेको नि हैन तर पछि घुमीफारी रुम्रेचार भने जस्तो अन्तिममा गएर चाहिँ अन्तिम त हैन तपाईहरुको त हाम्रो त अब त्यहाँ साधुहरू ल्याएर सन्तहरू ल्याएर त्यो किराँत जुन छ नि हाम्रो पर त्यो माङ्सेबुङ भन्छ नि हैन त्यो देख्छ क्या अब त्यहाँको गुरुहरू त्यहाँका चाहिँ हामी धर्मगुरु भन्ने अरु साथीहरू त्यहाँका हामी मेन्टर भन्नेहरू जम्मै उनीहरू आउँछन् कि अनि अरु लिम्बूहरूले देख्दा के भन्छ भने यिनीहरूको प्र्याक्टिस पनि त्यही उनीहरूको कनेक्सन पनि त्यही सबै कुरा त्यही रहेछ हामीलाई त खतम पो पार्दै लाँदै रहेछन् भन्ने कुरा चाहिँ चेतना चाहिँ पाइयो हैन तर म तपाईलाई एउटा कुरा गर्छु है म तेह्रथुममा अब बालकृष्ण मावङज्यूको र मेरो चाहिँ एउटै गाउँ हो हैन मतलब एउटा ओरपर हो ओरपर कहाँ कुन गाउँ सर मेरो चाहिँ लसुने हो उहाँको बसन्त पर्यो मेरो नि त मेरो पहाड चाहिँ यतापट्टि त्यो सिधुवादेखि पारिपट्टि सिधुवा र शुक्रबारेको नजिकमा बीचमा पर्छ सर तपाईको हो त नि तर अब हामीले छोडियो पोराङ काङ्लाबाङ डङडङे भन्ने छ नि हो नि यहाँ हो नि त मेरो अनि नि म तपाईलाई के भन्दै थिएँ भने नि हामीलाई चाहिँ अब धेरै मान्छेले भन्छ फाल्गु नन्दले लिम्बूको कल्चरहरूलाई चाहिँ रिफर्म गर्यो सुधार गर्यो उ गर्यो भन्छ हैन अझै पनि मेरो गाउँ र त्यो मेरो एरियामा निकै ठुलो एरियामा क्या जस्तो फाल्गु नन्दको बारेमा केही पनि थाहा छैन क्या उसले केही रिफर्म त्यहाँ गरेन आइ पनि पुगेन पनि अनि हिजो जस्तै मैले चाहिँ सोधेँ मेरो गाउँको 2-4 जनालाई सोधेँ मैले हैन अनि तिमीहरूको धर्म किराँत हो कि तिमीहरू युमा हो भनेको लु त्यो त थाहा छैन हामीलाई भने क्या अनि त्यो भनेको चाहिँ अब गाउँको लाउरेनीहरूलाई सोधेँ त्यो भने अनि तिमीहरू लिम्बुवान त थाहा छ लिम्बुवान त थाहा छ फल्ना लिम्बुवान हो अनि म चाहिँ मेरो बुढो चाहिँ लिम्बुवान हो म चाहिँ काङ्ग्रेस हो अनि अर्को मेरो छोरो चाहिँ कम्युनिस्ट हो त्यस्तो भन्ने पाइयो तर धर्मको बारेमा चाहिँ अझै पनि चाहिँ त्यो किराँतले पनि इन्फ्लुएन्स गरेको रहेन रहेछ मेरो गाउँमा भनेको है अनि त्यो युमाले पनि गरेको रहेन रहेछ तर त्यो भनेको तपाईले भन्नुभयो नि लोकल लेभलमा भएको सङ्घ संस्थाहरूले पनि त्यो सोशल मिडिया मात्रै त्यो फेसबुकमा मात्रै कुरा गर्ने रहेछन् हैन अनि हाम्रो सेन्ट्रल लेभलको साथीहरू केवाइसी जस्तो कुरा गरौँ न तिनीहरू चाहिँ के हुन्छ कि मैले यो चेयर पाएँ यो ओहदा पाएँ यो भनेको त ठुलो भनेर माथि लेभलमा पनि रहेछ किन उहाँ मैले केवाइसीसँग नि कुरा गरेँ र मैले युमासँग नि कुरा गरेँ केवाइसीहरूले चाहिँ अब गाउँ गाउँमा जाने हाम्रो चाहिँ ऊ छ प्रोग्राम छ भने अब 30 वर्ष भयो मोरलेस 89 मा सुरु भएको 31 वर्ष भएछ अब त्यो केही पनि तपाईको ओरिएन्टेसनहरू दिने हैन अब उहरू केही पनि छैन क्या त्यहाँ अनि प्रब्लम चाहिँ
मैले चाहिँ त्यस्तोहरू चाहिँ देखेँ क्या। हुन त अब मैले सबै कुरा उनीहरूको लागि त बोल्नु मिल्दैन, तर पनि यो चाहिँ प्रब्लम छ सर। हजुरकोमा चाहिँ कस्तो के छ, हाम्रोमा चाहिँ यो छ। होइन, गुरुङकोमा नि त ठुलै समस्या छ सर। त्यो धर्ममा समस्या छ गुरुङकोहरूमा। एउटा यो पछि घाप्रीवाला छ, एउटा तपाईँको लामावाला छ, बुद्धिस्ट लामा। अब पछि घाप्रीवाला चाहिँ वास्तवमा त्यो बोन चाहिँ त्यो हो, बोन पो। तर अब त्यो बोन पनि वास्तवमा बोन इन्डिजिनियस रहेछ। मैले बोनको यसो कहीँ यो इन्टरनेटमा सर्च गरेर हेर्दाखेरि सुरुमा इन्डिजिनियस, तर त्यो 7औं शताब्दीतिर तपाईँको त्यो यो लामासँग भेट भइसकेपछि अनि त्यो त्यसमा भनौँ एसिमिलेट जस्तो भएछ क्या, त्यो दुईटा त्यस्तो भएको छ। तर पनि त्यहाँ चाहिँ त्यो इन्डिजिनिटीको त्यो तपाईँको ऊ चाहिँ छ त्यहाँ। जस्तो पच्यु घाप्री भनेको त प्योरली तपाईँको इन्डिजिनियस, युमा साममा भन्नु र पच्यु घाप्रीहरू भन्नु एउटै हो क्या सर। हजुर हजुर। त्यसले गर्दाखेरि त्यो चाहिँ नजिक पुग्ने रहेछ। अनि जस्तो तपाईँको मलाई एउटा डाक्टर टेक गुरुङ भन्ने अस्ति भर्खरै भनौँ पोहोरको साल पिएचडी गर्नु भएको छ क्या। चिन्दछु। हो, उहाँको त्यो प्रेजेन्टेसनहरू याक्थुङचुङमा नि गरियो। त्यो हेर्नु भएको छ सर? हेरेँ मैले, एलएससी को हेरेँ मैले। हो, त्यसले चाहिँ त्यो चाहिँ बडो मलाई गजब लाग्यो। त्यो चाहिँ उहाँलाई चाहिँ सुरुमा चाहिँ कसरी हन्स भएछ भनेदेखि गुरुङको 4 र 16 को कुरा छ नि त, कन्फ्लिक्ट हो, त्यो कुरो बडो उहाँलाई सुरु भयो। तर हुँदैखेरि अब स्टडी गर्न जाँदाखेरि म्याकफार्लेनसँग भेट भयो। त्यसपछि चाइना पुग्नु भएको भएपछि उनले त्यो हिस्टोरिकल तपाईँको रुटहरू नै हेरेर जाँदाखेरि त्यो के पो भन्थ्यो, कुन ठाउँ अरे, त्यो ठाउँ चाहिँ तपाईँको यहाँ उहाँले तपाईँको स्याम्पल चाहिँ केही राई केही लिम्बू साथीहरूको, गुरुङ मगर सबैको लिनु भएको रहेछ। थोरै छ, उहाँले एक्सपान्ड गर्दै हुनुहुन्थ्यो। त्यो अहिले लकडाउन भयो, के अरे यो कोरोना सुरु भयो, नत्र भने उहाँले त्यो उहाँको निचोड चाहिँ अहिलेसम्मको त्यो भनौँ न प्रिलिमिनरी निचोड चाहिँ के छ भने त्यो एउटा यस्तो ठाउँ छ अरे, त्यो कुन ठाउँ मैले बिर्सेँ, त्यो चाइनाको। त्यहाँ चाहिँ सबै तपाईँको यो जस्तो पूर्वतिरबाट आउने भनौँ न राई लिम्बू भनेको यता आसाम याङरुकबाट आयो भनिन्छ नि। त्यहाँ पनि ट्रान्स हिमालयन पनि छ। अनि यता सिधै ट्रान्स हिमालयन तपाईँको गुरुङ तामाङ थकालीहरू भए। सबैको रुट चाहिँ तपाईँको मूल थलो चाहिँ त्यही हो। त्यो सिचुवान र युनान। यो युनान अनि सिचुवान र अर्को गुइचो भन्ने 3टा छ। मेरो विद्यार्थी धेरै आउँछन् कि, अनि म धेरै यसको बारेमा कुरा गर्छु। जम्मा 3टा ठाउँ छ। त्यो मान्छेहरू हामी जस्तो लाइक बस्ने र त्यहाँको कल्चर हाम्रो कल्चरहरूमा सिमिलरिटीहरू हुनेहरू। अनि तपाईँ हाम्रो मूल थलोहरू चाहिँ, अनि तपाईँ हाम्रोमा चाहिँ एउटा बेसिक केही नलेज नभए पनि टिबेटनहरू अथवा त्यो बेलको मान्छेहरूको चाहिँ सुन्यो भने नि त्यो शब्दहरू पनि बुझिन्छ क्या। अनि त्यो चाहिँ मलाई अति अचम्म लाग्छ, धेरै अचम्म लाग्छ क्या मलाई। त्यसले गर्दाखेरि चाहिँ अनि हामी मेरो चाहिँ एउटै कुरा के भने, स्पेसली अब जुन तपाईँले अहिले भन्नुभयो हाम्रो युवा जस्तो क्लोजर देखिने चाहिँ यो बोन धर्म पनि नभएर अर्को के भन्दै भन्नुहुन्थ्यो? हुन त पच्यु घाप्री हो, पच्यु घाप्रीको छुट्टै नाम छैन, त्यो बोन नै हो सर। अनि त्यही हो क्या, हामी यति धेरै स्टडी गर्छौँ। हामी स्टडी गर्नेको मेन एउटा कारण पनि हामी क्लोजर टु रियालिटी जाउँ भन्ने कुरा हो होइन। अनि यहाँ चाहिँ धेरै भनौँ अब प्रायः जस्तो साथीहरू चाहिँ इगोको रूपमा लिँदो रहेछन् क्या। अनि स्टडी गर्छ, रिसर्च गर्छ, फाइन्डिङ पनि गर्छ, अनि इन्टरप्रेट गर्दाखेरि चाहिँ उल्टो गरिदिने क्या होइन। अनि त्यो खालको चाहिँ हाम्रो याक्थुङ लिम्बू कम्युनिटीहरूमा चाहिँ मैले त्यो देखेको छु क्या। तर म चाहिँ के भन्ने भने मैले कसैलाई खुसी पार्नु पनि छैन र यो बोलेर लेखेँ भने मलाई कसैले पनिस गर्ने पनि छैन, किन म अर्कै देशमा बसेको छु, अर्कै ठाउँमा जागिर खान्छु। अनि म चाहिँ जे पाउँछु नि सर होइन, म त्यही चाहिँ भन्नु पर्यो भनेर चाहिँ भन्छु क्या। जस्तो अब हाम्रो यो स्क्रिप्टलाई अहिले किराँत स्क्रिप्ट भन्छ नि सर। तपाईँ हाम्रो किराँत स्क्रिप्ट हुनुलाई चाहिँ जस्तो अहिलेको हाम्रो क ख ग भनेर चाहिँ लेख्छ क्या अहिले लिम्बूहरूले होइन। त्यो चाहिँ ब्राह्मी स्क्रिप्टको इन्फ्लुएन्स हो होइन। तर तपाईँ हामी जब चाहिँ यो युनान सिचुवानदेखि यता आउँदै गयौँ नि, त्यति बेला चाहिँ तपाईँ हामीले एउटा खालको स्क्रिप्ट डेभलप गरेको भन्ने कुरा चाहिँ
मैले चाहिँ एउटा नि 2-3टा बुक मैले पढेँ क्या यहाँ मेरो लाइब्रेरीमा जब मैले स्टडी गर्न थालेँ। त्यो चाहिँ चाइनिज राइटिङ सिस्टम र डोमिनेन्ट इन्डियनको राइटिङ सिस्टमबाट धेरै इन्डिपेन्डेन्ट छ भनेर भन्छ क्या। अनि तर जुन अहिले जुन किराँत भन्छ नि त्यो किराँत त तपाईँको त जम्मै के भन्दा यो ब्राह्मीको चाहिँ इन्फ्लुएन्स पर्यो। त्योभन्दा पहिले मैले स्टडी गर्दा के पाएँ भने हाम्रो ब्रिटिस लाइब्रेरी लन्डनमा छ, त्यसमा चाहिँ एकैचोटि आकारान्त हुँदो रहेछ। अनि पछि मैले तपाईँहरूको गुरुङको नि भिडियोहरू हेरेँ, डकुमेन्ट्रीहरू, आकारान्तै हुँदो रहेछ, तामाङको हुन्छ, शेर्पाहरूको सबैको आकारान्त हुँदो रहेछ, अनि टिबेटनहरूको पनि आकारान्त हुँदो रहेछ। अनि हामीले चाहिँ यसरी पढ्दो रहेछ, का बा आ मा ता या धा ना साङा सा वा हा ला जा फा खा रा चा या भनेर चाहिँ तपाईँ हाम्रो 20वटा हुँदो रहेछ। अनि त्यसलाई चाहिँ आकार उकार्दा नि कका कि हुँदैन फेरि हैन, का के हो कि कु को भनेर त्यसरी पढ्दो रहेछ क्या, त्यसरी हैन। अनि त्यो कका कि कका कु कम क त्यस्तो हुँदैन क्या त्यो। अनि जम्मै त्यो चाहिँ हिन्दुवाइज र संस्कृताइज गरेको रहेछ। अनि त्यो चाहिँ त्यति बेला डेभलप भएको हो कि उनीहरूले त त्यसलाई चाहिँ फेरि के भनेको छ भने यो किराँत र श्रीजङ्गा स्क्रिप्ट भनेको छ। तर अहिले जुन कुरा चाहिँ अहिले लिम्बूहरूले श्रीजङ्गा स्क्रिप्ट भनेर छाती पिट्दै हिँड्छन्, त्यसलाई चाहिँ 1925मा नेपालमा जब यो राइटिङहरू, ल्याङ्ग्वेज लिटरेचर र हाम्रो कल्चर प्रमोसनको कुराहरू चाहिँ सप्रेस गरेको थियो नि, त्यति बेला चाहिँ त्यहाँ ठुलो लिम्बूहरूको चाहिँ लिम्बू इन्क्लुडिङ अरू किराँतीहरू पनि भन्छन् उनीहरू, त्यति बेला किराँत लेख्ने चलन आएको थियो होइन। अनि त्यति बेला चाहिँ के अरे श्रीजङ्गा स्क्रिप्ट मान्ने है भनेर चाहिँ भनियो र त्यो कुराहरू डकुमेन्टेसन गरिएको छ होइन। तर पछि चाहिँ किराँत याक्थुम चुम्लुङले फेरि पछि के रहने कि किराँत श्रीजङ्गा स्क्रिप्ट भनेर भन्यो क्या। त्यसको मतलब के भने कि तपाईँ हाम्रो ग्रुपमा अलिकति पढ्नुलाई अल्छी मान्नेहरू धेरै छन् कि, त्यसले गर्दाखेरि चाहिँ तपाईँको पटक पटक स्क्रिप्टको नाम चेन्ज गर्ने होइन, अनि अरूको कुराहरू चेन्ज गर्नुपर्नेहरू चाहिँ स्थिति आउँछ कि जस्तो चाहिँ लाग्ने क्या मलाई सर। मोहन सरले भन्नुभएको त्यो अघि भन्नुभयो नि एउटा तपाईँको इगोसँग रिलेटेड इगो किराँत थप्नु भनेको चाहिँ एउटा आफू ठुलो हुनु, एउटा ठुलो सभ्य उसको संस्कृतिको सिभिलाइजेसन को सदस्य हुनु भन्ने एउटा त्यो बुझाइ क्या। त्यो यो खालको डोमिनेन्ट बुझाइ चाहिँ फेरि तपाईँ हिन्दूबाटै आएको फेरि। राइट हो। त्यो हामीले नेमिङ गरेको नि, अरू हामीलाई त्यो थाहा नै थिएन उनीहरूले किराँत भन्दाखेरि होइन। जस्तो हामी अहिले मङ्गल ग्रहकोलाई एउटा नामले भन्छौँ होला नि, तर उनीहरू थाहा नै छैन। अथवा अर्को स्पेसमा बस्ने मान्छेहरू अब के भनौँला होइन, हामी होइन एलियन हामी भन्छौँ नि अहिले होइन, कुनै बाहिरदेखि आउने मान्छेहरूलाई। तर उनीहरू त एलियन त होइन नि होइन। तर आरन्न जस्तो, तर अब मैले अघि भने जस्तो हाम्रो जम्मै स्टडीहरू यति धेरै गरेका छौँ, क्लोजर टु रियालिटी जाने हो। त्यसले गर्दाखेरि हाम्रो फ्युचर जेनेरेसनलाई चाहिँ रियालिटी चाहिँ के हो त, मोर क्लोजर चाहिँ के हो त, त्यो कुराहरू चाहिँ भन्दै जाँदाखेरि राम्रो हुन्छ कि त्यो पनि भन्ने। अरूले हामीलाई के भन्थे त्यो पनि भन्ने, अरूले यसो किराँत भनेर पनि चिन्दै आए। तर अहिले हाम्रो चाहिँ रियालिटी कुराहरू अहिले चाहिँ किनभने नेपालको कन्टेक्स्टमा मजाले भन्छु, तपाईँ हामी इन्डिजिनस कम्युनिटिजहरू र इन्डिजिनस स्कलरहरू र इन्डिजिनस पिपल्सहरू जन्मेको चाहिँ अहिले भर्खर 30 वर्ष मात्रै हुँदैछ क्या होइन। 1990देखि त बोल्नु पाएको, तपाईँ र म यतिको बोल्दाखेरि त यति बेला चाहिँ तपाईँ हामीलाई जेलमा लगिसक्थ्यो क्या। यो चाहिँ अब वास्तवमा कम्प्लिकेसन त छ, तर यो भर्खर अब त्यही त भनौँ न अब 20-10-30 वर्ष त भयो होइन सुरुवात भएको। त्यसले गर्दाखेरि यो कम्प्लिकेसन त आउँछ सर, योभन्दा बढी कम्प्लिकेसन आउँदै जाला। तर किनभने अब मलाई कस्तो गजब लाग्छ भने बैरेगी काइला जस्तो विद्वत मान्छेले भर्खर बुझ्दै हुनुहुन्छ। त्यो त हो कि होइन भन्नुहोस् न। म तपाईँलाई यो कुरामा मैले युट्युबमा हेर्नुहोस्, बैरागी काइलालाई मैले सम्झाएर भनेको छु। टाइम लाग्छ नि, लाग्छ क्या सर, लाग्छ धेरै लाग्छ। तपाईँ हामी पनि अब रियालिटीमा पुग्नु खोज्दैछौँ र तपाईँ हामीको डिबेट डिस्कसनले मात्रै अलिकति क्लोजर लान्छ। बैरागी काइला ज्यूलाई हो नि तपाईँले भन्नुभएको 100% पर्फेक्ट हो, किनभने उहाँ चाहिँ
रियली चाहिँ आफ्नो मौलिकता भनेको के हो र आफ्नो रियल आइडेन्टिटी के हो त्यसमा मुभ रियली गर्दै हुनुहुन्छ क्या। त्यसले गर्दाखेरि कति ठाउँमा ल्याङ्ग्वेज पनि चेन्ज गर्दै आउनु भएको छ। अब यस पछाडि म तपाईँलाई चाहिँ अलिकति क्लिष्ट भनौँ न, क्वेसन चाहिँ सजिलो, प्रश्न चाहिँ अलिक उत्तर चाहिँ अप्ठ्यारो। हामी अहिले लिम्बू कम्युनिटी चाहिँ यो धर्मले, हुन त नेपालमै भनौँ न अहिले धर्म हिसाबले धेरै इन्सेक्युर फिलिङ भएर एकअर्कामा अलिकति धेरै चाहिँ अब अट्याक गर्ने, अलिकति दूषित खालको डिबेट र डिस्कसन हुने गर्ने गर्दछ। अघि मैले गुरुङ समाजको लागि पनि मैले डाक्टर योगेन्द्र बहादुर गुरुङलाई सोधेको थिएँ, उहाँले पनि भन्नुभएको थियो यो मगर कम्युनिटीमा चाहिँ यो रिलिजन सम्बन्धी चाहिँ कस्तो खालको टेन्सन छ? मगरहरूको चाहिँ अब मगर सभ्यताको संस्कार र संस्कृतिहरू एकदम सरल प्रकृतिको छ, आफ्नै प्रकृतिको छ र त्यसमा चाहिँ मगरको संस्कार संस्कृतिहरू पुरा गर्नको निमित्त हामीलाई कुनै पनि पुरोहित चाहिँदैन, बाहुन पुरोहित पनि चाहिँदैन। अब यहाँ हाम्रा लामाहरू भन्तेहरू अथवा यो बुद्ध दर्शनका लामा भन्ते अथवा त्यहाँका भिक्षुहरू त्यस्तो कुनै पनि चाहिँदैन, किनकि उसको दर्शन यति सजिलो छ। आफ्नो चाहिँ छोरी चेली अथवा चाहिँ फुपू दिदी बहिनीहरूको तर्फबाट कुटुम्बहरू र चेलीहरूले चाहिँ सबै संस्कारहरू उम्काउने प्रचलन मगरको हो। तर मगरको चाहिँ कुरो के भयो भने अब थुप्रै ठाउँमा छरिएर रहेको, अब थुप्रै ठाउँमा छरिएर रहेपछि अलिकति भ्यारिएसन, अलिकति डेभिएसन त हुने नै भइगयो। अनि त्यसपछि फेरि हामीलाई चाहिँ हिन्दू धर्मले ठुलो प्रभाव पारेको कारणले पनि आफ्नो पहिचान जोगाउनलाई चाहिँ अब हम्मे परेको अवस्था थियो। तर पनि अब नेपालमा 1950 सन् 2007 साल विक्रम सन् 2007 सालपछि चाहिँ नेपालले अध्ययन अनुसन्धानको लागि वेस्टर्नहरू लगायत नेपालीहरूलाई खुल्ला गरिदिएको अवस्था हो। त्यो अवस्थामा हाम्रो मगरहरूले आफ्नो संस्कार संस्कृतिको अध्ययन त्यो पुस्ताले भनौँ अब हाम्रो बाउ पुस्ताहरूले त्योलाई अध्ययन अनुसन्धान गर्न सक्नु भएन। त्यो बेलामा मगरलाई चाहिँ के चाहिँ रह्यो भन्ने जस्तो लाग्छ भने मगरले चाहिँ राजनीतिमा चाहिँ चासो दिइराखेको छ, त्यसमा कुनै शङ्का छैन, त्यो आफैमा राम्रो पक्ष पनि हो। तर त्यो राजनीतिलाई बलियो गराउन निमित्त हामीले अध्ययन अनुसन्धानहरू गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो न त नेतृत्वलाई थाहा छ न त ती पार्टीका कार्यकर्तालाई थाहा छ। र अर्को चाहिँ के हो भने अध्ययन अनुसन्धान भनेको स्वतन्त्र तरिकाले गरिनुपर्छ, यो कुनै पनि आइडियोलोजी, राजनीतिक आइडियोलोजी, धर्मको आइडियोलोजीबाट प्रभावित हुनु हुँदैन भन्ने कुरा पनि मगरका नेतृत्वहरूलाई र मगरका ती कार्यकर्ताहरू र के अरे पार्टीका कार्यकर्ताहरूलाई थाहा भएन। यसले गर्दाखेरि हाम्रो संस्कार र संस्कृति, हाम्रो मगरको दर्शनलाई समयमा नै हामीले चाहिँ व्याख्या विश्लेषण गर्न सकिएन। त्यसको चाहिँ क्रस कल्चरल स्टडिज गरेर र क्रस लिङ्गुअल स्टडिजहरू गरेर हामीले त्यसमा प्रशस्त दस्तावेजहरू बनाउन सकेनौँ। अब मगर त जातीय हिसाबले पनि ठुलो सङ्ख्या छरिएर रहेको र भाषा पनि हाम्रो 3वटा त डिस्टिङ्क्ट भाषा नै छ। मगर हामीले बोल्ने एउटा समग्र मगर भाषा भयो भने अर्को चाहिँ रुकुम रोल्पामा बोलिने र पश्चिम बागलुङमा बोलिने मगर खाम पाङ पनि भन्छन् र अर्को मगर काइके भन्ने डोल्पामा बोलिने छ। यो बिचमा पनि कति समानता छ भनेर हामीले अध्ययन गरेन। विशेष गरी मगर भाषा फरक पर्नुमा चाहिँ के रह्यो भने त्यतिखेर यो अर्घाखाँची, गुल्मी, त्यसपछि पर्वत, म्याग्दी, बागलुङको क्षेत्र जिल्लाहरूमा चाहिँ हिमालदेखि तराईसम्म मगर भाषा बोल्न दिइएन। त्यो कहिले दिइएन भन्दाखेरि पहिला त भुरे टाकुरे राजाहरूमा जब त्यहाँ मगर राजाहरूले अथवा तिनीहरूले नै जनै लाएर चाहिँ मल्ल राजाहरू अथवा ठकुरी राजाहरू बने, त्यतिखेर नै सुरु भएको थियो भने राणाकालसम्म आउँदाखेरि चाहिँ उनीहरूलाई दण्ड जरिवाना गर्ने प्रचलन थियो। त्यो भएर भाषा त फरक पर्यो नै, त्यसले गर्दा अहिले समग्र मगरको एकता हुन सकेन। र अर्को संस्कृतिमा पनि क्रस कल्चरल स्टडिज नगरेको कारणले के समानता छ के असमानता छ भन्ने कुराहरू चाहिँ अध्ययन गर्न सकेकाले मगरहरू चाहिँ कन्फ्युजनमा, अन्योलतामा रहे। यसलाई मगर नेतृत्वले पनि सकारात्मक रूपले लिएन। प्राज्ञिक मानिसहरूले पनि मगरको बारेमा अध्ययन गर्नुपर्छ, हामी इम्पाइरिकल अध्ययन गर्नुपर्छ, फिल्ड स्टडिज नै गर्नुपर्छ
भन्ने कुराहरू सोचेनन्। यो नसोचिसकेपछि के भयो भने मगरमा जब अब जनगणनाहरूमा धर्म लेखाउनु पर्ने स्थिति आयो, त्यो आइसकेपछि मगरमा पनि विभाजन हुने कुरा स्वभावतै भयो। एकातिर राज्यले चाहिँ सबैलाई हिन्दू मगर मगरहरू जति सबैलाई हिन्दू लेखाउन चाहन्थ्यो। अर्कोतर्फ मगरहरू पनि के भयो भने होइन, हामीलाई राज्यले च्याप्यो यो हिन्दू धर्मको पुरोहितवादले, र हामीलाई यो हिन्दू धर्म भएको जातीय सिस्टम छ, जुन चाहिँ जातीय हेरार्की छ, जातीय पदसोपान छ, जुन उँधोदेखि उँभोसम्म उँभोदेखि उँधोसम्म जुन किसिमको जातीय असमानता छ, यसले चाहिँ हामीलाई फाइदा गर्दैन। त्यसकारणले हामी हिन्दू धर्मको विरुद्धमा जानुपर्छ, हिन्दू धर्मले हामीलाई फाइदा गरेको छैन भन्ने मगरहरूले बुझिसकेपछि मगरहरूमा चाहिँ धर्मको अब के गर्ने त त्यसो हो भने भन्ने कुराहरू बहस चलेको पाइन्छ। बहस चलिसकेपछि मगरले आफ्नै दर्शन त्यो बेलामा अध्ययन अनुसन्धान गर्न सकेन, किनकि मैले अघि नै भने जस्तै उहाँहरू पोलिटिकल्ली चाहिँ बढी सचेत हुनुभयो, तर अध्ययन अनुसन्धानमा सचेत हुनु भएन। त्यो नभइसकेपछि मगरराज धर्म अथवा मगरको चाहिँ छुट्टै यो सभ्यताको के धर्म थियो भनेर निर्क्योल गर्न नसकेको कारणले धर्मको कुराहरू आएका हुन्। अब ऐतिहासिक रूपमा हेर्ने हो भने त अब केही मगरहरू पोनहरू अहिले पनि हुनुहुन्छ। पोनलाई जुन बोन भनिन्छ, बोनपो धर्म पनि भन्छ। ती पोन मगरहरू अहिले हामीले पुन भन्छौँ, उहाँहरू नै पोन मगरका त्यो पोन सेकका जुन मगरहरू थिए, त्यो पुन मगरभित्र पनि थुप्रै थरका मगरहरू हुन्छन्, किनकि पोन भनेको एउटा ठुलो सेक्ट मात्रै हो। त्योभित्र हाम्रै सिङ्जालीहरू पनि पोनहरू हुन्छन्। ती सेक्टका त्यो धर्मको अस्तित्व पनि भएको त्यो अहिले पनि थर भएपछि पाइहालिन्छ। त्यसपछि अब हिन्दू धर्मकोले त प्रभाव पार्यो नै सबैलाई। अब जो साभ्रान्त थिए, राजासँग नजिक थिए अथवा राजनीतिक सत्तासँग नजिक थिए, अथवा अहिलेको अब पार्टीका नेताहरूसँग नजिक छन्, उनीहरूले त हिन्दूलाई चाहिँ अलिकति माया गर्ने भयो अथवा उसको लागि देखाउनको लागि पनि गर्ने भयो। र बाँकी रहेकाहरूले के गर्ने त भन्ने प्रश्नहरू उठ्दै जाँदाखेरि मगर सङ्घले मलाई लाग्छ 2054 सालको हारारेतिर हुनुपर्छ, मगरले धर्मको बारेमा कुरा उठाएको देखिन्छ। मगर सङ्घले चाहिँ त्यो बेलामा पहिलो त दाङको महाधिवेशनमा चाहिँ मगरले धर्ममा चाहिँ पनि हाम्रो धर्म भनेर पास गर्नुपर्छ भनेर कुरा उठाएको देखिन्छ। त्यो बेलामा चाहिँ त्यतातिरका मगरहरूले होइन, यो धर्मको कुरा मगर सङ्घले गर्न हुँदैन, हामीमा फाटो ल्याउँछ भन्ने कुरा गरेपछि त्यो महाधिवेशनमा पारित भएको देखिँदैन भने अर्को महाधिवेशन झापामा गरेपछि त्योमा चाहिँ मगर सङ्घले चाहिँ होइन बुद्ध धर्म हो भनेर, मगरको बुद्ध धर्म हो भनेर चाहिँ लगेको देखिन्छ। त्यसले 2058 को जनगणनामा एउटा काम चाहिँ के गर्यो भने मगरहरूको जुन हिन्दू लेख्ने सङ्ख्या थियो त्यो चाहिँ घटाइदियो र त्यसले चाहिँ राज्यलाई एउटा चुनौती त दियो। तर फेरि धर्म भइसकेपछि के हुँदो रहेछ भने त्यसले चाहिँ आफ्नो धर्म त फरक नै हो, त्यसले आफ्नो पहिचानलाई जोगाउँछ जोगाउँदैन भन्ने कुराहरू हुँदो रहेछ। फेरि त्यो बुद्ध धर्ममा मगरको त कुनै अभ्यास थिएन, उसको चाहिँ पहिचानसँग जोडेर लानुपर्छ भन्ने कुराहरू थिएन। र फेरि पनि नेतृत्वले त्यहाँ के कमजोरी गरे भने अध्ययन अनुसन्धान गरेर मगरको संस्कार संस्कृतिसँग फरक नपर्ने गरी र सबैलाई मिल्ने गरी र पहिचान नमासिने गरी कसरी यसलाई चाहिँ यो फिलोसफीलाई हामीले प्रयोग गर्नुपर्छ भनेर स्वतन्त्र विज्ञहरू मार्फत काम गराएन, अध्ययन गराएन, त्यसलाई चाहिँ लेख्ने कामहरू गराएन। अनि सीमित मान्छेहरूले चाहिँ त्यो काम गरिदिँदाखेरि पछिल्लो समयमा मगरहरूको त्यो धर्मले पनि अथवा त्यो बुद्ध धर्म ल्याउँदा पनि फेरि त्यसले के जन्मायो त भन्दा फेरि अर्को पुरोहितवाद जन्मायो। पुरोहितवाद जन्मायो भनेको त उहाँले वापाहरू बनाउनु भयो, त्यसपछि भन्तेहरू, लामाहरू, भिक्षुनीहरू केहरू उत्पादन गर्न थाल्नु भयो। त्यसले चाहिँ के ल्यायो भन्दाखेरि हाम्रो आफ्नो पहिचान भन्दा पनि अब विशुद्ध तिब्बतियन कल्चरहरू लिएर आउने अथवा चाहिँ अन्य देशको बुद्धिस्ट कल्चरहरू लिएर आउने प्रचलन रह्यो। यसले के गर्यो भने हाम्रो पहिचानमाथि अस्तित्वमा चाहिँ अलिकति सङ्कट पैदा भइसकेपछि गाउँमा अहिले चाहिँ पछिल्लो समयमा 58मा चाहिँ जुन किसिमको जागरण थियो, सबैले बुद्ध लेख्नुपर्छ भने त्यो राम्रो भयो सङ्ख्या थियो,
68 को जनगणनामा आउँदा केही होइन है यो लेख्न हुन्न भन्ने केही विरोधका स्वरहरू उर्लिन थाल्यो र अहिले पनि त्यो चाहिँ उर्लिएको छ र कतिपयले होइन यो हामी चाहिँ मगरात धर्म बनाउनु पर्छ अथवा प्रकृति पूजक भन्नुपर्छ भनेर आवाजहरू उठाइरहेको देखिन्छ। तर यद्यपि त्यसको बारेमा अब गहकिलो जुन कामहरू गर्न पर्थ्यो अब र मगरातै सभ्यताको आधारमा हामीले हाम्रो धर्म नै बनाउने हो भने पनि त्यसको लागि स्वतन्त्र अध्ययन अनुसन्धानहरू यो मानवशास्त्र बुझेको, समाजशास्त्र बुझेको, मगर कल्चर बुझेको, मगर भाषा जानेको र भोट बर्मेली भाषाहरूसँग क्रस लिङ्गुअल अध्ययन गर्न सक्ने, भूगोल जानेको जस्ता विज्ञहरू राखेर अध्ययन गराएको छैन, त्यतिकै कुरा मात्रै गरेको छ। यसले गर्दाखेरि मगरमा अहिले चाहिँ धर्मको बारेमा ठुलो विवाद छ र उहाँहरू आफै चाहिँ एकले अर्कालाई गद्दार भन्छ। मैले अघि नै भने जस्तै एक पार्टीको मगरले अर्को पार्टीको मगरलाई गद्दार त काम नलाग्ने बेकामे भनेर गाली गरे जस्तै गरेर अहिले पनि एक धर्मकोले अर्को धर्मको मान्छेलाई अथवा अर्को धर्म बनाउँछु भन्ने मान्छेलाई चाहिँ के अरे गद्दार भन्ने त बेकामे भन्ने त मगरै होइनस् भन्ने अथवा यस्ता तथा नाम गाली गर्ने प्रचलन चलेको छ, जुन मगर समाजको लागि हुन त त्यसले पनि एक किसिमले यो आलोचना भइरहनु पनि एक किसिमले राम्रै त होला, किनभने यसले चाहिँ कम्तीमा पनि होइन है मगरहरूले चाहिँ यो कुनै कुरामा चित्त बुझ्या रहन्छ, चित्त नबुझेपछि अथवा उनीहरूको एक बिचमा चाहिँ सबैमा एक हुने तरिकाले कुनै काम गरेका रहन्छन्, नेतृत्वले गल्ती गरेका रहेछन् भन्ने कुरा त थाहा पाए मगरहरूले, आम मगरहरूले। तर यसको बेफाइदा कहाँनिर भयो भने मगरहरू कम्तीमा एकतामा अलिकति खलबल ल्यायो। यसले गर्दाखेरि एक मगरले अर्को मगरलाई विश्वास गर्ने जुन वातावरण छ त्यसलाई चाहिँ अलिक कमजोर तुल्यायो। हिजो पनि हुन त मगरहरू चाहिँ अब वल्लो डाँडा र पल्लो डाँडा राज्य बनाएर लामो समयसम्म लडाइँ गरिराखेको अवस्था हो। त्यही भएर यो ढोल कल्चर र सुँगुर कल्चरमा मगरले सानो ढोल बनायो, मादल बनायो। त्यसलाई हाम्रो मगर भाषा भन्दा मार्च ढोल हो। मार्च ढोलबाट मादल बन्यो। मादल अब मेरो बजेहरूले मादलै भन्नुहुन्थ्यो, मार्च ढोल भनेको। किन लडाइँ भइसकेपछि ठुला ढोल तपाईँ लिम्बूहरूले जस्तो ठुला ढोल बजाएर नाच्ने गाउने गर्नु त सम्भव भएन, मनोरञ्जन त चाहियो। अनि साना साना मादल बनाएर चाहिँ उहाँहरूले चाहिँ त्यो नाचगान आफ्नो कुरालाई राख्नुभयो। यस्तो अवस्थामा वल्लो डाँडा र पल्लो डाँडा लडिरहने मगरहरूको जुन इतिहास छ, पहिला त एकता नै थियो, तर पछिल्लो यो 2224 कालमा त्यो इतिहासलाई फेरि पनि अहिले अब राजनीतिक पार्टीको आधारमा त थिए। अब म विद्यार्थी हुँदा पनि क्याम्पसहरूमा अब पार्टीगत रूपमा चाहिँ लड्ने चाहिँ अब हाम्रो मगरात क्षेत्रको क्याम्पसहरूमा चुनावमा लडाइँ हुन्थ्यो। लडाइँ भएर चाहिँ अब बाहुन क्षेत्रीहरू कता भाग्थे, अन्तिममा चाहिँ लड्दै बस्ने गरेर कुटाकुट हुने र रगताम्य हुने चाहिँ त्यही अर्को पार्टीको पनि मगरै हुने, अर्को पार्टीको पनि मगरै हुने देखिन्थ्यो। फेरि पनि अहिलेको धर्मले फेरि त्यही अवस्था ल्याउने त होइन, यो चेतना यस्तो खालको बनाउने त होइन भन्ने खालको चाहिँ छ। यसले चाहिँ कम्तीमा पनि मगरहरूको धर्मको बारेमा बहस भएको छ। यसले चाहिँ कम्तीमा मगरहरूलाई अध्ययन गरेर भोलिको दिनमा चाहिँ एउटा ठिक ठाउँमा पुग्नलाई एउटा बाटो चाहिँ खोलेको छ भन्न चाहन्छु म। के अरे भन्न मन लाग्छ मलाई चाहिँ, किनभने अब मगरमा चाहिँ धर्मको हिसाबले त अब मैले अघि नै भनेपछि हिन्दूको ठुलो प्रभाव छ, अब एउटा भइहाल्यो। दोस्रोमा अब के अरे आइडेन्टिटी यो बुद्ध धर्मलाई कन्स्ट्रक्ट गरेर बुद्ध धर्म मगरको हो भनियो, त्यसलाई चाहिँ एउटा विनिर्माण गरियो भनौँ। त्यसपछि होइन एक किसिमका मगरहरूले होइन यो हाम्रै चाहिँ परम्परागत छ, यसलाई मगरात धर्म बनाउनुपर्छ अथवा चाहिँ यसलाई प्राकृतिक धर्म भन्नुपर्छ अथवा मगर धर्म दर्शन बनाउनुपर्छ भनेर केही मानिसहरू अथवा केही नेतृत्वहरू लागिरहनु भएको छ। त्यो पनि स्वागतकै कुरा हो, त्यसले इतिहास खोतल्छ। र अर्को चाहिँ अब खतरनाक फेरि के छ भने अब मगरहरूमा पनि फेरि पश्चिमा इसाई धर्महरू चाहिँ बेसमरी छिरेको छ, किनकि मगर आफैमा धर्मको बारेमा अलमल भइरहेको अवस्था, आफ्नो भाषा संस्कृति संस्कार संस्कृतिलाई पुरस्कृत गराइ नसकेको अवस्था र मगर दर्शन बनाउन नसकेको अवस्थामा उहाँहरूलाई पनि त्यो राम्रै ठाउँ भयो।
त्यसले गर्दाखेरि त्यो पनि विकास भएको छ। त्यसले चाहिँ के गरेको छ भने जुनसुकै धर्म लगाए पनि मैले चाहिँ के भन्न अहिले स्थापित धर्महरू भनौँ, हिन्दू धर्म चाहे बुद्धिस्ट धर्म चाहे क्रिस्चियन धर्म, यो धर्महरूले चाहिँ मगरको संस्कार संस्कृति र जुन पहिचान ऐतिहासिक पहिचानमा आधारित र मगरको ऐतिहासिक दर्शनमा आधारित संस्कार संस्कृतिहरूलाई र यसले जगेर्ना गरेको छैन। जहिले पनि यसलाई चाहिँ तोडमोड गर्ने प्रयास गरेको छ। यसले गर्दाखेरि त्यो मगरहरूमा चाहिँ सर्वस्वीकारी हुन नसकेको अवस्था हो। होइन, भोलि बिहान मगरको चाहिँ के अरे पहिचान संस्कार संस्कृतिहरूलाई समेट्ने गरेर र उनीहरूको विश्वास, उनीहरूको चाहिँ दर्शनलाई फरक नपार्ने गरेर कुनै धर्म विकास भयो अथवा धर्मले दर्शन बनायो भने त्यो बेलामा मात्रै एकता होला अथवा सबै मगरले स्वीकार गर्लान्। होइन भने अहिलेकै चाहिँ अब आफ्नै तबकाले होइन यही हो भन्दै यही ठिक हो भन्दै गयो भने उही धर्मको बारेमा विवादै हुन्छ। र अब मलाई के भन्न मन लाग्छ अथवा मलाई के हो जस्तो लाग्छ भने धर्म भनेको पनि एउटा पावर हो, राजनैतिक पार्टी भनेको पनि पावर हो। धर्म किन पावर हो भने अब हामीले समाजशास्त्र मानवशास्त्रहरूमा पढ्ने गर्छौँ, त्यो पावर एन्ड पोलिटिक्समा कुरामा धर्मको पनि ठुलो रोल हुन्छ। जब धर्ममा कोही मान्छे अब अथवा त्यसको पुजारी वापा अथवा त्यसको चाहिँ आचार्य अथवा के भन्छ त्यसलाई भट्टहरू अथवा त्यस्तै खालको यता बुद्ध धर्म जाँदाखेरि भन्ते के अरे रिम्पोछेहरू बन्छ भने उसको पावर हुन्छ कि उसलाई समाजले मान्ने इज्जत, उसलाई चाहिँ दिने सम्मानहरू, उसले पाउने चाहिँ दर्शन भेटहरू, त्यो त उसले गुमाउन चाहँदैन। नचाहिसकेपछि उसले समाजको लागि भन्दा पनि उसले आफ्नो व्यक्तिको लागि हेर्दो रहेछ कि अहिले मगरहरूमा ठ्याक्कै त्यही कुरा भएको छ। किनकि उसले चाहिँ मगर समाज कहाँबाट चल्या छ, मगरको ऐतिहासिकता के थियो भन्ने भन्दा पनि आफ्नो कुरा छाँटेर कसरी चाहिँ त्यो आफूलाई मात्रै गर्न सकिन्छ भन्ने कुरामा लागेको कारणले पनि मगरमा धर्मको विवाद भएको हो। साँच्चै मगरको इम्पाइरिकल अध्ययन गर्ने हो, फिल्ड स्टडिज गरेर अध्ययन गर्ने हो, एन्थ्रोपोलोजिकल आइले हेर्ने हो, सोसियोलोजिकल आइले हेर्ने हो र क्रस कल्चरल स्टडिज गर्ने हो भने मगरका संस्कार संस्कृतिहरूलाई संस्कार संस्कृति पहिचानलाई जोगाएर रै पनि धर्म संस्कृतिहरूको अथवा दुनै धर्मको विकास गर्न सकिन्छ र अथवा भइराखेकै धर्मभित्र पनि त्यसलाई अटाउन हाल्न सकिन्छ। यति हो कि त्यसलाई चाहिँ छुट्टै सेक्ट बनाउनुपर्छ, छुट्टै खालको सम्प्रदाय चाहिँ डेभलप गर्नुपर्छ। जसरी जापानमा अब सिन्तो धर्म, त्यहाँ बुद्धिस्टहरू भन्छन्, उनीहरूले सिन्तो धर्म भनेर उनीहरूको प्रकृतिको गरिराखेको भनेर हामीले पढ्छौँ। त्यस्तै चाहिँ हामीले गर्न सकिन्छ होला। तर यो ठ्याक्कै हजुरहरूको लिम्बूमा जस्तै मगरमा पनि अहिलेको अवस्थामा चाहिँ धर्ममा झगडा नै छ। हुन त यो अब नेपाल धर्मनिरपेक्ष देश बनिसक्यो, त्यही पनि अब अझै पनि उसले जनगणनामा धर्मको महल राखेकै छ। यसको उद्देश्य के हो ठ्याक्कै थाहा छैन। या त यो आदिवासीहरूलाई एक आपसमा भिडाउन पाइन्छ र हामीले मजा हेर्न पाइन्छ, रमाइलो हेर्न पाइन्छ। जसरी हामी दुईटा गोरु जुधाएर चाहिँ त्यो माघे सङ्क्रान्तितिर गाउँतिर रमाइलो हेर्छ नि थुप्रै मान्छे बसेर, यस्तै आदिवासीहरू आफैमा जुधाएर हामीले रमाइलो हेर्न पाइन्छ भनेर राज्य सत्ताले राखेको हो कि के हो थाहा छैन। तर पनि अब के भने धर्म के अरे मान्छेको जीवन चल्नलाई ठ्याक्कै धर्मै हुनुपर्छ भन्ने पनि छैन। अब धर्म नभए पनि मगर आफ्नो आदिवासीहरूको त यो आदिमकालदेखिको एउटा समाज छ, सभ्यता छ, एउटा संस्कृति छ, एउटा संस्कार छ। त्यसैलाई मानेर पनि त हामीले विकास गर्न सक्थ्यौँ होला। यो आदिवासीहरूलाई, नेपालको आदिवासीहरूलाई नै किन धर्म चाहिएको छ, यो नेताहरूले अथवा धार्मिक नेताहरूले यो किन गरिराखेका छन्, यो मलाई अचम्म लाग्छ। यो किन यो धर्मको बारेमा हामी विवाद गर्दैछौँ र हामी चाहिँ किन अर्काको क्रस कल्चरल स्टडिजहरू गर्न सक्दैनौँ भन्ने कुरामा चाहिँ मलाई एकदम अचम्म लाग्छ। तर हुनुपर्ने के हो भने हामी धर्ममा झगडा गर्नुभन्दा पनि हाम्रो आदिवासी पहिचान, आदिवासी संस्कार संस्कृति के हो र एक अर्कासँग के मिल्छ, कति कुरा डेभिएसन छ, त्यो सबैले बुझेर अनि त्यही अनुसारको कुराहरू सच्याउँदै जाने अथवा कोही सुधार्नु पर्ने सुधार्दै गयो भने चाहिँ हुन्थ्यो होला। तर यो अनावश्यक रूपमा हामी धर्ममा अल्झिएर चाहिँ
हाम्रो प्रगति चाहिँ अलिकति कम हुन्छ कि भन्ने पनि मलाई लाग्छ। फेरि अब संसारमा के भइराखेको छ भने अब पहिला पनि धर्मले राज्य गरेको थियो संसारभरि, कुनै न कुनै धर्मले राज्य गरेको थियो र अहिले चाहिँ पछिल्लो समयमा ती धर्महरू चाहिँ निस्तेज भएर राजनीतिक पार्टीहरू आए अथवा चाहिँ राजाहरू आए। यिनीहरूले चाहिँ राजाहरूले पनि धर्मकै सहारा लिएका थिए त्यति बेला भने। अहिले चाहिँ पार्टीका सहाराहरूले राज्य संसारमा राज्य गरिराखेको छ। फेरि भोलि यी पार्टीहरू निस्तेज भयो भने फेरि धर्मले नै राज्य गर्दाखेरि त्यो बेलामा हामी कुन कितामा उभिने भन्ने पनि चाहिने होला। अब त्यसको लागि धर्म चाहिएको त होला, तर त्यति भन्दैमा फेरि हाम्रो पहिचानै मासेर नयाँ धर्म बनाउनुपर्छ अथवा चाहिँ हामीले मानिराखेका धर्मलाई चाहिँ विकास गर्नुपर्छ भन्ने मान्यताहरू चाहिँ गलत होला। हाम्रो पहिचान, भाषा, हाम्रो संस्कृति, संस्कार र हाम्रा विशेष गरेर मगरले मान्ने भनेको चाहिँ दुईटा कुराहरू हुँदो रहेछ। एउटा उसले प्रकृतिलाई मान्छ र अर्को पितृलाई मान्छ। उसका पितृ भनेको उसको बाबु बराज्यहरूलाई मान्छ। जति त्यसमा धेरै भेराइटीहरू छन्। यी दुईटा कुराहरूलाई हामीले समान रूपले लान सकियो भने त धर्म विवाद हुन्थेनला र त्यसलाई चाहिँ नयाँ कन्स्ट्रक्ट गरिएका धर्मले पनि त्यसलाई चाहिँ स्वीकार गर्ने र त्यसलाई चाहिँ त्यो अनुसारको बनाउने हो भने त झगडा हुन्थेन होला। तर अहिले चाहिँ त्यो नगरेकै कारणले यो मगरहरूको चेतनाको, मैले त चेतनाको अभाव भन्छु। दुईटा, एउटा चाहिँ के हो, एउटा त हाम्रो ग्रेजुएसनको सङ्ख्या अघि नै मैले भने जस्तै जम्मा 1.34% छ। अब एनालाइटिकल पनि फेरि ग्रेजुएट गरेका सबै यहाँ यसरी हामी जस्तै यो मगरहरूकै बारेमा कुरा गरेर बस्छन् भन्ने पनि छैन। अब कोही आफ्नो आफ्नो काममा गरेर बसिराखेका हुन्छन्, धेरैलाई चासो पनि हुँदैन। अर्को कुरा फेरि मगर समाजमा अलिकति यो सचेत भएर पुस्तकहरू पढ्ने यो गर्ने अलिकति त्यो प्रचलन पनि व्यापक रूपमा बसिसकेको छैन हो। केही समुदाय केही मगरहरूमा त्यो विकास भएको छ। अहिले अध्ययन, अहिले पनि पढाइ, धेरै ग्रेजुएसनहरू अब आइराखेका छन्। अब धेरै मगरहरूले पढे लेखेका छन्। अहिले चाहिँ राम्रो भइराखेको छ। तर पनि अब मगरको त्यो लेभल 20-30% मगरहरू ग्रेजुएट नहुँदासम्म चाहिँ यो धर्मको विवाद पनि रहिरहला, एक आपसमा झगडा गरिरहलान् भन्ने चाहिँ मलाई अहिले पनि लागेको छ। सायद त्यस्तै हुन्छ पनि होला, किनभने अहिले त्यो जुन विश्लेषण गर्न सक्ने क्षमता हो, जुन क्रिटिकली सोच्न सक्ने क्षमता हो, त्यो सबै मगरमा विकास नहुँदासम्म चाहिँ एकले अर्कालाई बुझ्न भन्दा पनि एउटा नेताले के भन्यो अथवा चाहिँ धार्मिक नेता हुन्छ या राजनीतिक पार्टी नेता हुन्छ, उसले जे भन्यो त्यसलाई चाहिँ फलो गर्ने फलोवर मात्रै बन्ने छन्। जब हामी फलोवर नबनेर असल भोटर अथवा चाहिँ हामीले चाहिँ आफूले छानेर आफ्नो मन ज्ञानले देखेर, दिमागले देखेर, उसको क्रियाकलापहरू, सिद्धान्तहरू देखेर उसलाई भोट दिन सक्ने स्वतन्त्र भोटर जबसम्म बन्दैनौँ तबसम्म मगरमा पनि यो धर्मको विवाद रहिरहन्छ, राजनीतिक पार्टीको विवाद पनि रहिरहन्छ, धर्मको विवाद पनि रहिरहन्छ र मगर समग्र मगरमा चाहिँ एकतामा कमजोरपन पनि यसले भइरहन्छ भन्ने लाग्छ यो कुरामा मलाई। धेरै धेरै धन्यवाद छ तपाईँलाई। यो धर्म सम्बन्धी पोलिटिक्स र कल्चरमा तपाईँले एकदम राम्ररी क्रिटिकल एउटा एनालिसिस र तपाईँको इन्टरप्रिटेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब धन्यवाद मारुआङ सर, तपाईँको यो ग्लोबल नेटवर्कमा हाम्रो विचार यो मस्टो धर्म महासङ्घको विचार राख्ने अवसर प्रदान गरिदिनु भएकोमा सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद। वास्तवमा यो कठिन यात्रामा, आफैलाई दुःख दिने यात्रामा हामी लाग्ने हामी सोचमा, यो अभियानमा हामी थिएनौँ। धेरै विचार विमर्श गरेर नै हामी चाहिँ यो बाटो तय गरेका हौँ। यो महासङ्घ धर्म बनाउने, धर्मको बाटो तय गरेका छौँ। अब यो हामीलाई बाध्यता यो 2072 को संविधानले यो अवस्था ल्याइदियो र यो अवस्था ल्याउनको निम्ति हाम्रा क्षुद्र आर्यन साथीहरूले चाहिँ हामीलाई यो अवस्था ल्याइदिए। यदि मैले यो हामीले पनि सूचनाहरू कलेक्सन गरेका छौँ। तपाईको यो जब
47 सालको जनआन्दोलनपछि एउटा संविधान लेखियो 63 मा 47 जुन संविधान लेखियो त्यो संविधान लेख्दाखेरि गणेशमान सिंह जीवित हुनुहुन्थ्यो र गणेशमान सिंहकोमा एउटा संविधान ड्राफ्ट गर्ने एउटा संविधान एउटा चाहिँ के हो मस्यौदा समितिको नाम लिएर यी अहिलेका नेताहरू गएछन् र त्यहाँ गणेशमानलाई चाहिँ देखाएछन् त्यो ड्राफ्ट। ल हामीले अब संविधान मस्यौदा समिति निर्माण गर्यौं, यसमा यी हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ भनेर गणेशमानजी, अब उहाँ त सर्वोच्च नेता, बहुदलका नेता, नेकपा त्यतिखेर नेकपा माले होइन, अनि तपाईँको नेपाली कङ्ग्रेसका नेतृत्वहरू गएछन्। गएपछि गणेशमानले हेर्नु भएछ, यसो हेर्नुभयो सबै ब्राह्मण छन्। एकजना चाहिँ तपाईँको चाहिँ निर्मल लामा नेकपा चौथो महाधिवेशनबाट एउटा लामा हुनुहुन्छ, बाँकी सबै चाहिँ त्यहाँ चाहिँ प्राय सबै ब्राह्मण छन् निलाम्बर आचार्यको नेतृत्वमा। अनि गणेशमान सर्वोच्च नेता गणेशमानले भन्नुभएछ सबै कुरा ठिकै छ, एउटा क्षेत्री त राख्देऊ यसमा भनेर उहाँले त्यतिखेर भन्नुभएछ। त्यहाँ उपस्थित हाम्रा खस क्षेत्री समुदायका कोही मान्छेले त्यो कुरो पछि हाम्रो समूहमा ल्याएर चुहाउनु। यो पीडा यो समस्या त्यतिखेरदेखि आइरहेको थियो, तर 72 मा आउँदाखेरि उहाँहरूले हाम्रो प्रतिनिधित्व राख्नु भए, उहाँहरूले त त्यतिखेरदेखि राख्नु भएको थिएन, तर 72 मा आएपछि त हाम्रो जाति नै सिद्ध्याइदिनु भयो, हाम्रो पहिचानै सिद्ध्याइदिनु भयो आर्यसँग लगेर। हाम्रो संस्कारै नभए जस्तो, हाम्रो संस्कृति नै नभए जस्तो, हाम्रो पहिचानै नभएको जस्तो गरेर उहाँहरूले हामी सिद्धे जस्तो गरेर हामीलाई एक हामी खस जातिको अलरेडी संगठन थियो खस क्षेत्री एकता समाज, त्यसले पटक पटक नेपालको सरकारले त्यो संगठनसँग सम्झौता गरेको दस्तावेज छ हामीसँग कि हामी खसको लागि यसो गरिदिन्छौँ, खसको भाषाको लागि हामी संरक्षण गरिदिन्छौँ, खसलाई इन्डिजिनियस इथनिसिटीमा रिकग्नाइज गर्न सरकारले सिफारिस गर्नेछ भनेर त्यो संविधान बन्नुभन्दा अगाडि चाहिँ उहाँहरूले हामीसँग सम्झौता गरेको दस्तावेज हामीसँग छ। तर संविधान लेख्ने बेलामा खसलाई आर्यसँग राख्दाखेरि आर्य र खस एउटै हो भन्दा ती समुदायका मानिसहरूले कस्तो प्रतिक्रिया दिन्छन् एकचोटि बुझौँ भनेर उनीहरूले त्यो कुरा सोचेनन्, त्यो कुरा उनीहरूले चाहिँ नि हामीसँग सोधिएन, त्यो कुरा आएन। 81 संविधान जारी गर्दा हामी त अर्कै जातीय भएछौँ रातारात। यो स्थिति ल्याए र यो स्थिति किन ल्याएको रहेछ त भन्दाखेरि जब चाहिँ निर्वाचन भयो, आम निर्वाचन भयो, आम निर्वाचन पछाडि 30% कोटा जब चाहिँ जातिको नाममा भाग लगाउनु पर्ने बेला आयो, त्यतिखेर त खसको त छैन, सबै ब्राह्मण प्रतिनिधि 30% जो भाग पाएको थियो खस आर्यले, त्यसको कोटामा त उहाँहरू ब्राह्मणले खाएको हामीले देख्यौँ। त्यसैले हामीलाई लाग्यो यो आर्य र खस एउटै हो भनेको त यसरी खसको नाममा पाएको कोटा पनि खान पाइने भएको हुनाले उहाँले यस्तो षड्यन्त्र गर्नुभएको रहेछ। त्यसैले यो षड्यन्त्रको बाट बाहिर आउनको निम्ति, यो षड्यन्त्रलाई चिर्नको निम्ति र हाम्रो ऐतिहासिक पहिचान कायम गर्नको निम्ति हामीले यो महान, यो कठिन चाहिँ जबरजस्ती कठिन बाटो हामीले चाहिँ अब अवलम्बन गरेका छौँ। यसले हामीलाई लाग्छ हाम्रो अब यो अस्तित्व चाहिँ कायम गराउन यसले भूमिका खेल्छ, यसले चाहिँ परिणाम दिन्छ भन्ने हामीलाई लागेको छ। यसको निम्ति अब हामीले न्यायप्रेमी, त्यही ब्राह्मण भित्रका पनि न्यायप्रेमी कोही हुनुहुन्छ भने तपाईँहरूले यसमा हामीलाई साथ दिनुपर्छ। तपाईँहरूले, हामीलाई अरूसँग केही छैन, तपाईँहरू आफ्नो धर्म आफै मान्नुहोस्, तपाईँहरूलाई यसमा हाम्रो कुनै चाहिँ आपत्ति छैन। तर हाम्रो स्वतन्त्र पहिचान कायम गराउन निम्ति तपाईँहरू नेगेटिभ भूमिकामा लाग्नु भने
त्यसको परिणाम राम्रो हुँदैन र आम न्यायप्रेमी इन्डिजिनियस कम्युनिटीका दाजुभाइ दिदीबहिनीहरूलाई मैले अघि पनि भनेको छु र फेरि पनि भन्छु, विनम्र अनुरोध, हामीलाई पनि तपाईँ हातमा हात मिलाएर हामी अघि बढौँ आफ्नो चाहिँ नि एउटा अधिकारको लागि। र आगामी जनगणनामा तपाईहरू हाम्रो उपस्थिति कम भएका ठाउँमा जनजातिका साथीहरूको त्यहाँ मोनिटरिङ हुन्छ, त्यतिखेर खबरदारी गरिदिनु होला। खसको चाहिँ त्यहाँ हाम्रा चाहिँ अल्पसङ्ख्यकमा रहेका खसहरूको त्यहाँ चाहिँ गणकहरूले अथवा त्यो चाहिँ नि प्री कोडिङ गर्दाखेरि खस र मस्टोको लाई चाहिँ तपाईँको चाहिँ नि त्यसलाई चाहिँ एउटा नेग्लिजेन्सी गर्न सक्दछन्। त्यतिखेर आदिवासी जनजातिका साथीहरूले हुँदैन, खसहरूले जे लेखेका छन् प्री कोडिङमा त्यही लेखिदेऊ भनिदिनु पर्दछ। र जहाँ इन्डिजिनियसका साथीहरू कम हुनुहुन्छ, खसहरू जहाँ बढी छौँ त्यहाँनेरि पनि चाहिँ फेरि हामी त्यही काम गरिदिन्छौँ। जनजातिका साथीहरूले, जनजातिका मान्छेहरूले जे भाषा लेखेका छन्, जे धर्म लेखेका छन्, जुन जाति लेखेका छन्, त्यो प्री कोडिङमा त्यही कुरा हामी चाहिँ नि लेखाउनको लागि हाम्रो ठाउँबाट हामी पहल गर्नेछौँ। तपाईँहरूको ठाउँबाट तपाईँहरूले पहल गरिदिनुहोस्। यो इन्डिजिनियसको देश बन्छ। हामी इन्डिजिनियसकै हातमा राज्यको बागडोर आउँछ एक दिन। यही अन्तिममा म यति भन्न चाहन्छु। यहाँले समय दिनुभयो, यहाँको मिडियामा हाम्रो विचार राख्ने अवसर दिनुभयो, यसको लागि फेरि यहाँलाई धन्यवाद। आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते, सेवा र